नमस्कार साथीहरू, फेरि एकपटक इपिएस कार्यालय गुवारकोमा असामान्य तनावग्रस्त अवस्था सिर्जना भएको छ। आज बिहान कोरियन भाषा पहिले नै पास गरिसक्नु भएको र उहाँहरू रोस्टरमा पेन्डिङ भएका केही साथीहरू इपिएस कार्यालय गुवारकोमा जानुभएको छ र उहाँहरू जानुको इन्टेन्सन चाहिँ सामान्य ज्ञापन पत्र बुझाउनुको लागि हामीलाई चाँडोभन्दा चाँडो कोरिया लगियोस् र उहाँका केही मागहरू थिए जसमा चाहिँ हामीलाई क्षेत्र परिवर्तन गर्ने अधिकार दिनु पर्यो, इस्यु प्रक्रिया ती तिन महिनामा नभएर दुई दुई महिनामा होस् र चाँडोभन्दा चाँडो रोस्टर क्लियर होस्। 90%भन्दा बढी जति पनि पास भएर बस्नुभएको छ उहाँहरूलाई सकाएपछि मात्रै नयाँ कोटा खुला होस् भन्ने यस्ता मागहरू लिएर त्यहाँ 100 जनाभन्दा बढी साथीहरू इपिएस कार्यालय गुवारकोमा जानुभएको थियो र उहाँ जानुभन्दा पहिला नै त्यहाँको सुरक्षा व्यवस्था एकदमै कडा गराइएको रहेछ र प्रवेश गर्न पनि रोक लगाइसकेपछि अलिकति तनावग्रस्त अवस्था सिर्जना भएको थियो र त्यहाँका साथीहरूले त्यहाँ गएका साथीहरूले आफ्नो विचार व्यक्त गर्नुभएको थियो। तपाईँलाई म यो भिडियो पनि देखाउन चाहन्छु। दुईजना होइन, हामी 400 हजारौँ जना मर्न तयार छौँ, मर्न तयार छौँ। हामी एक बेरोजगार हौ, हामी एक बेरोजगार मान्छे मर्न पनि तयार छौँ। यहाँनिर मर्न र मार्न तयार छौँ भन्नुभएको छ, यो त पक्कै पनि राम्रो होइन। यसरी चाहिँ व्यक्त नहुनु होला। तपाईँहरू एउटा ज्ञापन पत्र बुझाउन जानुभएको छ भने सामान्य किसिमले हजुरले ज्ञापन पत्र बुझाउनु, आफ्नो मागहरू राख्न सक्नुहुन्छ। मर्न तयार छौँ, मार्न तयार छौँ भनेर आन्दोलन गरेर चाहिँ कोरिया आउन पाउँदैन। 5% पनि इस्यु हुने भएन, हामी 95% यतिकै जाने भयो क्या। भविष्य नै अन्यलमा छ, एउटातिर बढ्दो तपाईँको उमेर, अर्को घरको अवस्था, अर्को अवस्था फ्यामिलीलाई हेर्नु पर्यो, त्यो हिसाबले चाहिँ हामी आँसै आँसमा मर्ने भयो क्या। यहाँ राम्रो कुरा गर्नुभएको छ, 95%लाई चाहिँ इस्यु गरायो होइन, 5%लाई मात्र इस्यु गरायो, वर्षमा 600 भन्दा बढी कोरिया लगाउन सकेन भन्नुभएको छ। पक्कै पनि 10-12 हजारलाई पास गराइसकेपछि कम्तीमा पनि 70-80%लाई चाहिँ कोरिया पठाइसकेको हुनु पर्थ्यो एक वर्षभित्र। यहाँ त अहिले 600-700 जना भनेको त केही पनि होइन, यहाँनिर पठाएकै छैन मान्छेहरू, त्यो एउटा कमी कमजोरी देखिन्छ। कोरियाले पनि सिलेक्ट गरिरहेको छैन, कृषिमा पहिला धेरै पास गरायो अनि अहिले कृषितिर इस्यु नै गराएन, यसपालि एकदमै कमको इस्यु गरिदियो, कामदार छनौट नै गरेन, त्यहाँतर्फबाट पनि सिलेक्ट नभएर नि यो नेपाल सरकारले मात्र गरेर हुने कुरा होइन, यो चाहिँ दुईवटा सरकारबीच भएको काम हुनाले एक पक्ष मात्र गरेर पनि हुँदैन नि त। दुई सरकारबीच छलफल भएपछि मात्र यस्ता कुराहरू अगाडि बढ्ने हुन् र कोरियाले पनि यताबाट मान्छे सिलेक्ट गरिदियो भने मात्रै नेपालमा धेरै इस्यु हुने हो। 300 को हिसाबमा 1200 जना मात्र इस्यु हुने भयो, 2 वर्षमा 2400। अरू हाम्रो खास रोस्टर म्याथ भनेको 2 वर्षको 2400 2400 जान पायो, इस्यु भएर जान पायो, अरू सब त पीडित भयो नि। के त धेरै पास नगराउनु पर्थ्यो होइन, कोठा अनुसारै पास गराउनु पर्थ्यो कि भने रोस्टर परिवर्तन त गर्न पाउनु पर्यो हामीले, कि त धेरै पास गराउन हुँदैन थियो, कि त भने रोस्टर परिवर्तन गर्न पाउनुपर्छ। पक्कै पनि राम्रो कुरा हो, कि त पासै नगराएको हुन्थ्यो, जति यति मान्छे चाहिएको छ भने ठ्याक्क त्यति मात्र पास गराउने, त्यतिलाई मात्र कोरिया पठाउने गर्नुपर्छ। यो त त्यहाँनिर कुरिराख्नुको अवस्था मलाई पनि थाहा छ, म पनि त्यो पास भएको 2-3 महिनामा कोरिया आएको होइन, 4 वर्ष 2 पटक पास गरेर 4 वर्ष कुरेर आएको हो। त्यहाँ कुर्दाको पीडा मलाई पनि थाहा छ, जति को मान्छे चाहिने हो त्यति मात्र पास गराएर कोरिया पठाउनु एकदम राम्रो हो। अब अहिलेको पक्षमा क्षेत्र बढाउने भनेको छ भने पक्कै पनि भाषा नै चाहिने हो, एकपटक भाषा पास गरिसकेका साथीहरूलाई उहाँहरूलाई नै क्षेत्र परिवर्तनको व्यवस्था गराएर उहाँहरूलाई पहिला ल्याउने प्रायोरिटी गर्नुपर्छ, ताकि नयाँ कोटा खुलाउनुभन्दा पनि उहाँहरूलाई पहिला सकाएर मात्र नयाँ कोटा खुलाओस्। यसै विषयमा इपिएस कार्यालय प्रमुख मैया कण्डले पनि आफ्नो विचार व्यक्त गर्नुभएको छ, उहाँहरूले ज्ञापन पत्र बुझाइसकेपछि र उहाँको भनाइ पनि एकचोटि तपाईँले हेर्नुहोला र भिडियो मनपर्छ भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यो रिपोर्ट यो हो टेलिभिजनबाट साभार गरिएको हो, धन्यवाद। प्रेसर आएर बसेकै छैन, किनभने हामीले जाँच लिँदैछौँ, हामीलाई जाँच लिने टाइम लाग्ने भयो, प्रेसर आएर बसेकै छैन। अब पुरानो 22 सालदेखिका अलिअलि बाँकी कुचेर यही रिटर्नीहरू छन् भनेपछि छान्दिँदै छान्दैन क्या, कम छान्दियो हामीलाई जहाँसम्म। हामीले चाहिँ अब हाम्रो एप्रोच गर्ने चाहिँ के हो भने, कृषि क्षेत्रमा रहेकोलाई तिमीले जसरी भए पनि सर्भिस सेक्टरमा रोस्टर चेन्ज गरेर हुन्छ कि अथवा फरेस्ट सेक्टरमा रोस्टर चेन्ज गरेर हुन्छ कि तिमीले लिएर जानुपर्छ भन्ने विषयमा चाहिँ हामीले अब यो कुरा गर्न लागिरहेछौँ, त्यही विषय हामी उठान गरिरहेछौँ।